माओवादीको कार्तिक 10 गते विशाल जनप्रदर्शन 15 वर्षपछि माओवादी सडक तताउँदै 240 वर्षीय राजतन्त्र फ्याँकेको माओवादी फेरि आन्दोलनमा दुई तिहाईको ओली सरकारलाई चुनौती दिन कस्तो छ रणनीति आफैले ल्याएको व्यवस्थामा माओवादी किन भयो पिरानो के माओवादी पुरानै अवस्थामा फर्किँदैछ सरकार र प्रतिपक्ष सदन हुँदै सडकसम्म आम्ने सामनेको तयारी जनप्रदर्शन किन 10 वर्षको उथलपुथलकारी जनयुद्ध मार्फत 240 वर्षको निरङ्कुश शाही शासन फ्याँकेको माओवादी फेरि 15 वर्षपछि सडक बाघ बन्ने अवस्थामा आएको छ नेकपा माओवादी केन्द्रले कङ्ग्रेस एमालेको अपवित्र गठबन्धनबाट बनेको वर्तमान ओली सरकारले दुई तिहाईको दम्बमा जनविरोधी गतिविधि अगाडि बढाएकोले सडकमा आउनु परेको बताएको छ अहिलेको सरकारले विपक्षी दलका नेताहरूलाई विपक्षी दलका व्यक्तिहरूलाई चाहिँ छानी छानी मुद्दा लाउने जेल हाल्ने गरेको छ भने आफ्नै नेताहरूलाई चाहिँ जोगाइरहेको छ सुशासनको उल्टो यात्रामा मात्रै अभिमुख नभएर राजनीतिक प्रतिशोधमा उत्रेको ओली सरकारमाथि जनदबाव जरुरी रहेको माओवादीको ठम्याइ छ सरकारको कुशासनको यात्रालाई रोक्न माओवादीले कार्तिक 10 गते काठमाडौँको भिरकुटी मण्डपमा जनप्रदर्शन गर्न लागेको माओवादीले बताएको छ उक्त कार्यक्रमलाई माओवादी अध्यक्ष प्रचण्ड सहितका शीर्ष नेताहरूले सम्बोधन गर्ने प्रवक्ता अग्निश सापकोटाले जानकारी दिए ओली सरकारको 100 दिनसम्म चुप बसेको प्रतिपक्ष एकाएक जनप्रदर्शनको घोषणालाई कतिपयले सरकार विरुद्ध आन्दोलनको शङ्खघोष सभाका रूपमा बुझेका छन् प्रधानमन्त्री ओलीले अध्यादेश मार्फत साना दल फुटाएर एमालेलाई पहिलो पार्टी बनाउने र पुनः संसद विघटन गर्न लागेको राजनैतिक वृत्तमा चर्चा चल्न थालेको छ रातारात कङ्ग्रेसको बुई चढेर प्रचण्डसँग प्रतिशोध लिएका ओलीले अब देउबाकै बुई चढेर संसद विघटन गर्ने र कङ्ग्रेससँगको प्रतिशोध लिने दाउमा रहेको कङ्ग्रेसमा चर्चा पनि चल्न थालेको छ त्यो बुझेका कङ्ग्रेस सभापति शेरबहादुर देउबा अध्यादेश ल्याउन बाधक बनेका छन् प्रधानमन्त्री ओली तत्कालका लागि दल फुटाउने अध्यादेश ल्याउन नसकेमा विभिन्न मुद्दामा प्रतिपक्षलाई साइजमा राख्ने योजनामा छन् यही अनुसार राजसोपाका सभापति रवि लामिछानेलाई सहकारी ठगी सम्बन्धी संसदीय समितिको प्रतिवेदनले दोषी ठहर नगरे पनि पक्राउ गरेको विपक्षी दलहरूको दावी छ त्यस्तै प्रधानमन्त्री ओली विभिन्न काण्डमा मुछिएका सत्तापक्षीय दलका नेताहरूलाई चोख्याउने र प्रचण्ड सरकारले थालेको सुशासनको यात्रालाई उल्टोतिर फर्काउन लागेको विपक्षी दलका नेताहरूको आरोप छ यसलाई मध्यनजर गरेर माओवादीले कार्तिक 10 गतेको जनप्रदर्शन मार्फत सरकार विरुद्ध रिहर्सल गर्ने र बिस्तारै सरकार बाहिरका सबै प्रतिपक्षलाई लिएर खबरदारी कार्यक्रम गर्ने तयारीमा देखिन्छ यसरी ढालिएको थियो प्रचण्ड सरकार 2081 असार 17 गते मध्यराती एकजना विवादित व्यापारीको घरमा बसेर कङ्ग्रेस एमालेको गठबन्धन सरकार बन्यो देउबा ओली सहितका शीर्ष नेताहरूको उपस्थितिमा स्थिर सरकार र राजनीतिक स्थायित्वको लागि संविधान संशोधनको मुख्य एजेन्डासहित 7 बुँदे सहमति गरेका थिए रूपमा राजनैतिक स्थायित्व भनिए पनि सारमा प्रचण्ड सरकारको बहिर्गमनको अन्तर्यमा ठुला भ्रष्टाचारका काण्ड सल्टाउने दाउपेज भएको माओवादी अध्यक्ष प्रचण्डको दावी छ चर्चित ललिता निवास सुन काण्डदेखि नक्कली भुटानी शरणार्थी प्रकरणसम्म निष्पक्ष छानबिन र कारवाहीको वेगसँगै कङ्ग्रेस एमालेका उच्च नेतृत्वको मुकुण्डो थप खुल्दै थियो जब तत्कालीन प्रतिपक्ष कङ्ग्रेसबाट सत्ता साझेदार एमाले अध्यक्ष केपी ओलीसँग सम्बन्धित गिरिबन्धु टी स्टेट काण्डको पर्दा खुलाउन संसदमा दबाब बढ्यो तब ओली देउबाको देश र जनताको भन्दा बिचौलियाको योजनामा सहकार्यको साइत जुरेको आरोप लागिरहेको छ प्रचण्ड सरकार ढालिएकै दिन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले लेखेका थिए यो गिरिबन्धु चिया समय हो काले काले मिलेर खाउँ भाले वास्तवमा कङ्ग्रेस एमालेको न्यायप्रेमी जनतामाथिको कुठाराघात थियो भ्रष्टाचारको जालो तोड्दै सुशासनसहितको जनपक्षीय कार्य गरिरहेको प्रचण्ड सरकार ढालिएको थियो बालेन मात्र नभएर धरानका मेयर हर्क साम्पाङसहित देशभर स्वत स्फूर्त कङ्ग्रेस एमालेको गठबन्धनको विरुद्धमा बलियो आधार बन्दै गएको छ भने माओवादी सहितका प्रतिपक्ष दलप्रति सहानुभूति
चाणक्यको नीति अनुसार राजनीतिमा साम दाम दण्ड भेद सबै चल्छ। त्यस्तै महाभारतमा त शकुनीले झन् युक्ति कुचक्र अनि षड्यन्त्रसम्मको प्रयोग गरेका थिए। यहाँ चाणक्य कम शकुनी नीति ज्यादा देखियो। व्यवस्था परिवर्तनको कोर्स पुरा गरेको माओवादीलाई अवस्था परिवर्तनको लागि देशमा जकडिएको मुख्य दुश्मन भ्रष्टाचारको चक्र तोड्दै जाने प्रचण्ड महाअभियानको हुटहुटीलाई अभिमन्यु बनाउने दुष्प्रयास भएको छ। बिहानभर प्रचण्डलाई भेटेर हाम्रो यात्रा आउँदो चुनावसम्म हुन्छ। त्यति मात्रै कहाँ हो र स्वर्ग र नर्क सँगै जानेसम्मका कुरा गरिन्छ। अनि मध्यरात कुनै प्रचण्ड माथि मात्र होइन अवस्था परिवर्तनको अपेक्षा गरेका नागरिक माथि नै धोका हुन्छ। अनि कहाँ गयो न्यूनतम राजनैतिक इमान्दारिता? अनि यसलाई कुन नीति भन्ने? ओली सरकारको उल्टो यात्रा। पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बनाउनुहुन्न भन्ने संसदीय न्यूनतम मूल्य र मान्यता समेतलाई लत्याउँदै गत असार 30 गते प्रधानमन्त्री बनेका थिए केपी ओली। सरकारको बागडोर सम्हाले लगत्तै ओलीले प्रचण्ड सरकारको सुशासनको अभियानलाई निष्क्रिय बनाउन भ्रष्टाचार काण्डको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरूलाई सरुवा तथा कतिपयलाई छानबिन गरेर कारबाहीको डन्डा तेर्स्याउने कार्य गरे। यता देशलाई उज्यालो बनाउने माओवादी अभियानलाई काँध थापेका कुलमान घिसिङलाई हटाउने तयारी स्वरूप दुईजना बोर्ड सदस्यहरूलाई निकाला गरे। सुशासनको अभियानलाई उल्ट्याउने यी त प्रतिनिधि विषय मात्रै भए, यस्ता कयौं काण्ड छन् जसले गर्दा कङ्ग्रेस एमालेका भ्रष्टाचार काण्डका फाइललाई रफा दफा गर्न सकियोस्। अर्कातिर ओली सरकारको 100 दिन पुग्न नपाउँदै कानुन सबैका लागि समान भन्ने संवैधानिक व्यवस्थालाई लत्याउँदै छविलाल जोशी रवि लामिछाने सम्मलाई पक्राउ गर्दा आफ्नै पार्टीका नेता ऋषिकेश पोखरेल र कङ्ग्रेस उपसभापति धनराज गुरुङलाई छानबिन समेत नगर्न आदेश दिए। त्यति मात्रै कहाँ हो र ललिता निवास जग्गा प्रकरणमा विशेष अदालतले दोषी ठहर गरेका कसुरदार व्यवसायी भाटबटेनी सुपर मार्केटका मालिक मिन बहादुर गुरुङसँग कानुन विपरीत जग्गा दान लिएपछि ओली सरकार झनै आलोच्य भएको छ। उता बाढी पहिरो र प्राकृतिक विपदमा पनि ओली सरकार गैर जिम्मेवार बनेको। बरु भ्रष्टाचारका मुद्दामा मुछिएका आफन्त र नेता कार्यकर्ता जोगाउन र ती काण्डलाई दबाउन र विपक्षी दलहरू आक्रोशित भएर अब ओली सरकारको विकल्प खोज्नका लागि उनीहरू सडक तताउने योजनामा रहेको प्रतिपक्षहरू बताउँछन्। ओली सरकारका 100 दिन जनता निराश पार्ने मुख्य 12 काण्ड। गिरिबन्धु टी स्टेट प्रकरणको प्रधानमन्त्री आफैले संसदमा जबरजस्त बचाउ। विद्युत महसुल बकेउता तिर्नुपर्छ भनेर आवाज उठाउने नेपाल विद्युत प्राधिकरणका बोर्ड सदस्य द्वय कपिल आचार्य र भक्तबहादुर पुणलाई बोर्ड निकाला। छविलाल जोशी रवि लामिछाने सम्मलाई पक्राउ गर्दा आफ्नै पार्टीका ऋषिकेश पोखरेल र कङ्ग्रेस उपसभापति धनराज गुरुङलाई उन्मुक्ति। नक्कली भुटानी प्रकरणको अनुसन्धान गरिरहेका तथा बेचैन झालाई पक्राउ गर्ने प्रहरी अधिकारीको खुसियो जिम्मेवारी। हजार बढी सर्वसाधारणको लाइन काटिँदा अर्बौं विद्युत महसुल बकौता नतिर्ने उद्योगको लाइन जडान। माओवादीको उज्यालो अभियानलाई काँध थापेर 18 घन्टे लोड सेयरिङ अन्त्य गर्ने कुलमान घिसिङलाई हटाउने चेष्टा। त्रिभुवन विश्वविद्यालयमा हस्तक्षेप। नक्कली भुटानी शरणार्थी सुन र सहकारी ठगी काण्डको अनुसन्धान गरिरहेको सिआइबी प्रमुख श्याम गेवालीलाई छानबिन समितिको डन्डा। स्काउट प्रकरण र बाल मन्दिर घोटालामा जोडिएकाहरूलाई मन्त्री पदको पगरी। प्रधानमन्त्री ओली स्वयंले ललिता निवास जग्गा प्रकरणका दोषी मिनबहादुर गुरुङबाट जग्गा दान ग्रहणबाट करोडौं कर छली। 20 अर्ब भुक्तानी बकौता रहेको एनसेललाई 5 अरबमै नवीकरण। राजधानी काठमाडौँ उपत्यका सहित देशभर जलमग्न तथा प्राकृतिक विपत्ति हुँदा ओली सरकार गैर जिम्मेवार। चाड पर्वको समयमा जनताले खेप्यो आकाशिदो महँगी, ओली सरकार बेखबर। माओवादीको संकल्प। शान्ति प्रक्रियापछि निरन्तर सत्ता र सरकारमा रहँदै आएको नेकपा माओवादी केन्द्रले यसबीचमा नयाँ संविधान निर्माणदेखि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक प्रणाली जस्ता महत्त्वपूर्ण शासकीय परिवर्तन ल्याए पनि स्थायी सत्ताको रूपमा जरा गाडेर बसेको कर्मचारी तन्त्रका कारण व्यवस्था परिवर्तन गरे पनि अवस्था परिवर्तन गर्न सकेन। सो विषयलाई मध्यनजर गर्दै तेस्रो पटक सरकारको नेतृत्व गरेका प्रचण्डले जनताको अवस्था परिवर्तन गर्न सुशासनको अभियानलाई तीव्रता दिएका थिए। सुरुमै प्रचण्डले भनेका थिए, यो सायद अन्तिम लडाईँ हो, हामीले गुमाउनु पर्ने केही छैन, मात्र भ्रष्टाचारको जालोलाई च्यातेर सुशासनको जग बसाउन जस्तो सुकै हद पार गर्ने हो।
हो। यही संकल्प प्रचण्ड सत्ता बहिर्गमनको आधार बन्यो। शान्ति प्रक्रियापछि पहिलोपटक प्रधानमन्त्री बनेका प्रचण्ड 9 महिनामै बाहिरिए। त्यसपछि संविधान जारी भएपछि दोस्रो पटक 73 प्रधानमन्त्री बनेका 10 महिनामै फेरि सरकारबाट हट्नु परेको थियो। जनयुद्धलाई कुशलतापूर्वक हाँकेका प्रचण्डलाई संसदीय राजनीतिमा भने दखलता पाउन समय लाग्यो, अर्थात् दोस्रो पटकसम्म अनुभव गरे। तर जब तेस्रो पटक 2079 पुसमा सरकारको नेतृत्व गरेका प्रचण्डको 2081 असारसम्मको 18 महिने कार्यकालमा माओवादीको गिर्दो लोकप्रियतालाई माथि उठाएनन् मात्रै देशमा अवस्था परिवर्तनको लागि जग बसाएका छन्। ओली सरकारको पछिल्लो उल्टो यात्रा र सहकर्मी दलहरू तथा जनतालाई साथमा लिएर आउँदो समयमा तेस्रो कार्यकालमा सुरु गरेको सुशासनको अभियानलाई अगाडि बढाउने तयारीमा माओवादी जुटेको छ। त्यसको लागि सडक र सदनको मोर्चालाई एकसाथ अगाडि बढाउने क्रममा यही कार्तिक 10 गते काठमाडौँमा प्रदर्शन गर्न लागेको हो। 10 गते 11 बजे काठमाडौँ मलको अगाडि हामी जम्मा हुन्छौँ। त्यसबाट चाहिँ हामी प्रदर्शन सहित यो प्रदर्शनी मार्गमा पुग्छौँ र त्यहाँ गएर आमसभा हुन्छ। त्यो आमसभा हाम्रो सटीक र संक्षिप्त र प्रभावकारी हुन्छ। सदियौँदेखि रोग भोक र गरिबीको उपमा पाएको विश्वमा गरिब देशको परिचय पाएको तर अन्तर्यमा निकै नै सम्भावना प्राकृतिक सम्पदाले धनी देश नेपालको पहिचानलाई पुनः माओवादी सहितको प्रचण्ड सरकारले देशको साँच्चीकै मुहार बदल्नेछ र सुशासनको अभियानलाई पुनः 84 सुरु गर्नेछ। आशा गरौँ। नमस्कार।